नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीशको राजीनामा माग्दै आज पनि सर्वोच्चमा धरना। जबरा पेलेरै सर्वोच्च अदालत प्रवेश। न्याय र कार्यपालिकाको सीमा नष्ट पारेको अधिवक्ताहरूको आरोप। नेकपा एमालेद्वारा 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। भित्ते लेखन र पोस्टर प्रचार बिनै महाधिवेशन गर्ने नेपालमा एमालेको पहिलो प्रयास। बीपी प्रतिष्ठानमा भएको अनियमितताबारे छानबिन प्रतिवेदन प्रधानमन्त्री देउबाले पाए। पदाधिकारीलाई हटाउन सिफारिस। कोरोना विरुद्धको फाइजर खोप नेपालमा पनि लगाइँदै। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै आईएल निगम घेराउ। मूल्य नघटाए भाडा दर बढाउने यातायात व्यवसायीको चेतावनी। र मङ्सिर 3 गतेबाट आयोजना हुने ए डिभिजन लिगका लागि टिकट दर निर्धारण। साधारणतर्फ 100 र भिआइपी प्याराफ्रिकतर्फ 500 रुपियाँ टिकट दर तोकियो। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित भएको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भन्दै शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको हो। बारको धरनाको बावजुद प्रधान न्यायाधीश जबरा पनि करिब 11 बजे नै लाग्दा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश गर्नुभएको थियो। अधिवक्ताहरू नेपाल बार एसोसिएसनको भवनमा जम्मा भई ब्यानरसहित सर्वोच्चको मूल गेट अगाडि पुगेर धरना दिएका थिए। धरना दिन जाने क्रममा केही मानिसहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा नाराबाजी गर्दै नेपाल बार एसोसिएसनको आलोचना गरेपछि केही समय असहज परिस्थिति बनेको थियो। केन्द्रले कानुन व्यवस्थालाई अदालत प्रवेशको लागि त्यो ढोका बन्द गरेको छ। त्यो ढोका तपाईँ बन्द गर्दै गर्नुहोस्। अब आजको बाटो हामी सडकमा पेटीमा गएर आफ्नो अदालतमा आफ्नो घरमा जानको लागि हामी अगाडि बढ्दैछौँ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीशको सम्बन्धमा संयुक्त राष्ट्रसङ्घमा पनि उजुरी उठाउन तयार रहेको भन्दै आफूहरू संयुक्त राष्ट्रसङ्घको सम्पर्कमा रहेको बताउनुभयो। बारको भद्र आन्दोलनलाई कमजोरीको रूपमा नलिन उहाँले चेतावनी पनि दिनुभयो। भर्खरै पनि युएनसँग पनि हामी कन्ट्याक्टमा छौँ। नेपालको उसको बारेमा तपाईँ प्रधान न्यायाधीशको बारेमा युएनमा समेत हामी कम्प्लेन पठाउन तयार रहेका छौँ। त्यस कारणले हामीलाई हाम्रो शिष्ट सौम्य भद्र आन्दोलनलाई अन्यथा नसोचियोस्, कमजोरी नठानियोस् भन्न पनि म चेतावनी दिन चाहन्छु। बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने भन्दै राजीनामा माग्दै आएको छ। शुक्रबार कालोपट्टी सहित विरोधको कार्यक्रम गरिएको थियो। वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिका र कार्यपालिका बीचको सीमारेखालाई समाप्त पारेको बताउनु भएको छ। आज नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा गरेको धरना पश्चात बार भवनमा भएको संक्षिप्त कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता महतोले प्रधान न्यायाधीशले कार्यपालिका र व्यवस्थापिका बीचको सीमारेखालाई समाप्त पारेको बताउनु भएको हो। यो आन्दोलन सम्पूर्ण जनताको हो। यो आन्दोलन राष्ट्रहितको लागि हो। यो आन्दोलन नेपालको संविधानको रक्षाको लागि हो। यी सम्पूर्ण उद्देश्यहरू के का लागि भन्दाखेरि वर्तमान प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर जङ्गबहादुर राणाजीले कायम गर्न सक्नु भएन। उहाँले यो न्यायालयको अदालतको मर्यादा, स्वतन्त्रता, सेवाग्राहीको अपेक्षता र न्यायपालिकाको जनास्थालाई धरापमा पार्नुभयो।
वरिष्ठ अधिवक्ता विजय मिश्रले प्रधान न्यायाधीश जबरा कानुन व्यवसायी र सेवाग्राहीको विश्वास गुमाएर असफल भएको बताउनुभयो। प्रधान न्यायाधीशका कारण न्यायाधीशहरूको स्वाभिमानमा चोट पुग्नका साथसाथै कानुन व्यवसायीहरू शिर झुकाएर हिँड्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीशले कानुन व्यवसायी सेवाग्राहीबाट विश्वास प्राप्त गर्नुपर्ने हो। त्यो विश्वासको परीक्षामा उहाँ असफल हुनुभएको छ। असफलताको कारणले गर्दा स्वाभिमान न्यायाधीशहरूको स्वाभिमानमा चोट पुगेको छ। स्वाभिमान कानुन व्यवसायीहरू शिर झुकाएर हिँड्नु परेको अवस्था छ। सकसपूर्ण अवस्था उहाँले आफैले पैदा गर्नुभएको छ। यस्तै वरिष्ठ अधिवक्ता हरिहर दाहालले न्यायालयमा देखिएको समस्याको सम्बन्धमा राजनीतिक दलका नेताहरू अब चुप लागेर बस्न नसक्ने पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले आफू निकट कार्यकर्ता र मन्त्रीहरूसँग न्यायालयको विवादबारे परामर्श गर्नुभएको थियो। सो क्रममा नेताहरूसँग देउवाले यस्तो प्रतिक्रिया दिनुभएको हो। देउवाले कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेताहरूसँग छलफल गर्नुभएको थियो। सो क्रममा देउवाले न्यायपालिका भित्रको समस्या त्यहीबाट समाधान हुनुपर्ने धारणा राख्नु भएको थियो। छलफलका क्रममा सरकारका मन्त्रीहरूले भने बारको आन्दोलनका कारण न्यायालयको सेवा प्रभावित भएको र सरकारले आफ्नो धारणा प्रष्ट नगर्दा त्यसको गलत सन्देश भएको भन्दै ध्यान आकर्षण गराएका थिए। अब बाँकी समाचार। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा महासचिव ईश्वर पोखरेलले सो लोगो सार्वजनिक गर्नुभएको हो। लोगोमा पार्टीको चुनाव चिन्ह सूर्य र गैडाले पार्टीको झण्डा बोकेको राखिएको छ। पत्रकार सम्मेलनमा बोल्दै पार्टीमा महासचिव पोखरेलले राष्ट्रिय राजनीतिलाई सही दिशा दिने गरी पार्टीको महाधिवेशन सम्पन्न हुने दाबी गर्नुभयो। विगतका कुनै पनि महाधिवेशनभन्दा बिल्कुल पृथक ढङ्गले नयाँ ढङ्गले पार्टी शक्तिलाई मोबिलाइज गर्दै पार्टी पङ्क्तिमाथि निर्भर रहेर हामी यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ। यहाँहरू सबैले हाम्रो तयारी, हामीले गरेको तयारीको बारेमा, हाम्रो महाधिवेशनका विषयहरूको बारेमा, जसरी विधानका महाधिवेशनको बारेमा न्युजहरू सम्प्रेषण भए, यो राष्ट्रिय महाधिवेशन जसले नेतृत्व चयन गर्छ। यसैबीच नेकपा एमाले महाधिवेशनमा पहिलो पटक भित्तेलेखन र कागजको पोस्टर प्रयोग नगर्ने भएको छ। महाधिवेशन प्रचार कमिटीका संयोजक योगेश भट्टराईले महाधिवेशनमा भित्तेलेखन र कागजको पोस्टर प्रयोग गर्न प्रतिबन्ध लगाउने निर्णय गरिएको जानकारी गराउनुभयो। यसपटकको प्रचार प्रसारमा मूलतः हामीले सोसल मिडियाहरू, पार्टीका आफ्ना साइटहरू छन्, युट्युब छ, पार्टीको आफ्नो वेबसाइट छ, पार्टीको आफ्नो फेसबुक पेजहरू छन्, तिनै माध्यमबाट बढी प्रयोगमा ल्याउँछौँ र त्यसमार्फत नै तपाईँहरूलाई हामीले आफ्नो सूचनाहरू सम्प्रेषित गर्नेछौँ। आसन्न मङ्सिर 10 देखि 12 मा चितवनमा हुने एमालेको राष्ट्रिय महाधिवेशनमा 2000 बढी प्रतिनिधिहरू सहभागी हुनेछन्। महाधिवेशनमा करिब 8 लाख पार्टी सदस्यहरू सहभागी हुने एमाले अपेक्षा गरेको छ। पार्टीबाट प्रतिस्पर्धी, विद्रोही तथा वरिष्ठ नेताहरू बाहिरिएपछि एमालेमा ओली निर्विकल्प जस्तै देखिएका छन्। फलत पार्टीभित्र झनै शक्तिशाली बनेका ओलीले आन्तरिक प्रतिस्पर्धा सहजै जित्ने सम्भावना बढेको छ। अवस्था कस्तोसम्म बनेको छ भने अध्यक्ष बाहेकका पदमा जित्न समेत ओलीकै आड भरोसा आवश्यक बन्ने देखिएको छ। एक रिपोर्ट। नेकपा एमाले यति बेला आफ्नो 10औं महाधिवेशनको रापतापमा देखिन थालेको छ। मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुने महाधिवेशनको लोगो समेत सार्वजनिक भइसकेको छ भने नेताहरू पनि पदको जोडघटाउमा लागिसकेका छन्। तर ओडा नगरसम्म सहमतिमै पदाधिकारीको टुङ्गो लगाएको एमाले केन्द्रमा यसैलाई निरन्तरता दिने पक्षमा छ। यसैको निरन्तरता अध्यक्षमा केपी शर्मा ओली निर्विकल्पकै अवस्थामा छन्।
उनीभन्दा वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूले अर्को पार्टी बनाएपछि ओली यो अवस्थामा पुगेका हुन्। यद्यपि 10 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै असन्तुष्ट रहेका भीम रावल तथा उपमहासचिव घनश्याम भूषालले ओलीलाई चुनौती दिने खबरहरू पनि बाहिरिएका छन्। तर अहिले ओली समर्थक र विरोधीका रूपमा राजनीतिक ध्रुवीकरण भएकोले ओलीलाई दोहोर्याउनुको विकल्प नभएको ओली पक्ष नेताहरूले बताउँदै आएका छन्। पार्टी विभाजन भएकोले एमालेको सुदृढीकरणका लागि पनि ओली आवश्यक रहेको र अबको कार्यकालका अध्यक्षमा उनी सर्वसम्मतिमै चुनिने नेताहरूको दाबी छ। अब आकाङ्क्षीहरू धेरै भएको, ठुलो पार्टी भएको, अन्य पार्टीबाट पनि धेरै साथी आएको कारणले यो निकै चुनौती छ हामीलाई सर्वसम्मत गर्नको लागि। अब अन्तिम बेलासम्म पनि हामी सर्वसम्मतिको प्रयत्न गर्नेछौँ होइन। मलाई जस्तो लाग्छ अध्यक्षको अघिमा सर्वसम्मति हुन्छ। त्यो बाहेक पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूको आकाङ्क्षी धेरै हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीले अब विद्युतीय भोटिङ प्रणालीलाई व्यवस्थापन गर्ने भनेर सम्पूर्ण व्यवस्थापन पार्टीले गरिसकेको छ। त्यसो हुँदाखेरि निर्वाचन पनि हुनसक्छ। यसले 10औं महाधिवेशनमा ओली निर्विकल्प अध्यक्ष बन्नेमा शङ्का छैन। साथमा उनले चाहेको व्यक्ति मात्र पदाधिकारी बन्ने समेत प्रष्ट भएको छ। फलत पदाधिकारीमा आकांक्षा राख्ने सबैका आशा अहिले महाधिवेशनमा आउने प्रतिनिधिमा भन्दा अध्यक्ष ओलीमा अडिएको छ। अहिले ओलीको नजरमा नपर्ने डरले नेताहरूले आफू केमा उठ्ने भन्ने समेत भनिरहेका छैनन्। बरु ओली निर्विकल्प अध्यक्ष रहेको बताउँदै उनको नजिक परेर उनकै निगाहमा पद हत्याउनमा उनीहरूको सक्रियता बढेको छ। तर वरिष्ठ उपाध्यक्ष पदमा शङ्कर पोखरेलको उम्मेदवारी रहने लगभग निश्चित छ भने रामबहादुर थापा, सुभाष नेम्बाङ, अष्टलक्ष्मी साक्य र युवराज गेवाली, भीम रावल कम्तीमा पनि उपाध्यक्षको स्वाभाविक दावेदार देखिन्छन्। यता अध्यक्षपछिको शक्तिशाली मानिएको महासचिव पदमा शङ्कर पोखरेल, विष्णु पौडेल, सुरेन्द्र पाण्डेले इच्छा देखाएका छन्। यद्यपि उनीहरू अझै पनि हल्ला गर्ने समय नआएको भन्दै बसिरहेका छन्। अर्थात् भित्रभित्र ओलीको उत्तराधिकारी बन्न मरिमेटेर लागिरहेका उनीहरूले ओलीको साथले मात्र आफ्नो भावी यात्रा निर्धारण गर्ने सन्देश दिइरहेका छन्। अझ गजब त के छ भने 10 बुँदेको कार्यान्वयनमा नहुने ओलीको बोलीमा समेत त्यही जस्केलोबाट आएकाहरूले समेत खासै प्रश्न उठाएका छैनन्। ल ठिकै छ, यसै गरी जाउँ न त भनेर भन्नेमा सबैजना सहमति भएर चाहिँ गरेर जाने हो भनेदेखि त त्यो सकारात्मकै होला। तर त्यसको अर्को नकारात्मक पाटो के हुन्छ भने यसले चाहिँ पार्टीभित्र तानाशाहीकरण, अधिनायकवादलाई जन्म दिन्छ। नेतृत्व अधिनायकवादी श्रृङ्खलातिर जान्न सक्छ यसले, यो अभ्यासले। अब नेतृत्व अधिनायकवादी अभ्यासतिर लाग्ने हो, मेरो विकल्प छैन भनेर सोच्नतिर थाल्यो भनेर भन्दाखेरि त्यहाँ चाहिँ अधिनायकवादको जन्म भयो भनेदेखि पार्टीभित्रको आन्तरिक प्रजातन्त्र भनेर जुन भन्छौँ, कम्युनिस्ट पार्टीभित्रको चाहिँ त्यसलाई चाहिँ आन्तरिक जनवाद भन्छ, त्यो हराउँछ। त्यो हरायो भनेदेखि पार्टीको जीवन हराउँछ। हुन त आफै विभाजनको शिकारमा परेको एमालेका लागि सहमतिकै आधारमा पदाधिकारी चयन हुनुले राम्रै सन्देश जाला। तर रावल, भूषाल लगायतका नेताहरूले पनि इच्छा देखाउँदै गर्दा फरक ध्रुवकै कारण पेलेर बढे। त्यसले ओलीमा व्यक्तिवादी चरित्र भएको आरोपलाई पुष्टि गर्छ, जुन ओलीका पछिल्ला गतिविधिहरूले समेत प्रमाणित गर्दै आएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर नै चलेको दाबी गर्नुभएको छ। आज काठमाडौँमा बसेको पार्टी स्थायी कमिटीको बैठकमा बोल्दै उहाँले उत्साहवर्धक ढङ्गले एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको सिलसिला नै चलेको बताउनु भएको हो। अध्यक्ष नेपालले डडेलधुरामा हालसालै एमालेको सिङ्गो जिल्ला कमिटी नै आफ्नो पार्टीमा प्रवेश गरेपछि देशभर त्यसको प्रभाव राम्रो परेको प्रतिक्रिया समेत दिनुभयो। एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गर्ने सिलसिला चलेको छ। उत्साहवर्धक जिल्ला झन्डै लगभग सबै जिल्ला कमिटी नै एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गर्ने किसिमको उत्साह पैदा गरेको छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन चुनावसम्मै जाने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचन र उपनिर्वाचनमा सत्तारूढ दलहरूले मिलेर उम्मेदवारी दिने सहमति गरिएको पनि बताउनुभयो।
अध्यक्ष नेपालले निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताउनु भयो। उहाँले यो प्रतिवेदन यसअघिका प्रतिवेदन र आन्दोलनरत पक्षका कुराहरूलाई छलफल गरेर सुनाइएको बताउनु भयो। स्वास्थ्य मन्त्री खतिवडाले हप्ता दिनमा प्रधानमन्त्रीले सिनेटको बैठक बोलाउने र बैठकबाट निर्णय गरिने पनि बताउनु भयो। हामीले 3 सदस्यीय आयोग बनेको थियो, जसमा यस मन्त्रालयका सचिव र धारा नगरपालिकाका मेयर मेरो अध्यक्षतामा कुलपति प्रधानमन्त्रीले गठन गर्नुभएको थियो। हामीलाई 21 दिनको समय दिएको थियो। 5 गते हामीले प्राप्त गरेका थियौँ। त्यो हिसाबले हामीले 21 दिनभित्रै प्रधानमन्त्रीलाई आज बिहान प्रतिवेदन बुझायौँ। स्वास्थ्य मन्त्री खतिवडाको अध्यक्षतामा बनेको छानबिन आयोगमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई हुनुहुन्छ। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी र कर्मचारीहरूले शैक्षिक, आर्थिक, प्रशासनिक र स्वास्थ्य सेवा सुधार हुनुपर्ने अनियमितताको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै 4 महिना यता निरन्तर आन्दोलन गरिरहेका छन्। सरकारले कोरोना विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने भएको छ। यो खोपको पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेको देशभरका विभिन्न 24 अस्पतालहरूमा उपलब्ध हुनेछन्। एक रिपोर्ट। सरकारले फाइजर बायोएनटेक प्रयोग गरी कोभिड-19 खोप अभियान सञ्चालन गर्ने भएको छ। यो खोपको पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालहरूमा उपलब्ध हुनेछ। खोप बचत भएमा मङ्सिर 5 देखि 7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखी र 12 देखि 17 उमेर समूहका व्यक्तिहरूलाई लगाइनेछ। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21 देखि 28 दिनपछि अर्थात् मङ्सिर 27 देखि पौष 2 गतेसम्म दिइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यो खोप 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्र दिन मिल्ने भएकोले सोही उमेर समूहलाई मात्र लगाइनेछ। यो खोप 12 वर्ष माथिका दीर्घ रोगीहरूलाई पहिलो प्राथमिकतामा राखेर दिइनेछ। यो चाहिँ 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगीहरूले उपभोग गर्न सक्ने यो खोप। त्यसकारण यसलाई बालबालिकाको लागि मात्र भन्यौँ भने यसले हामीले सन्देश चाहिँ के जान सक्छ भने सबै बालबालिकाहरूलाई उपलब्ध हुने हो भनेर गयो भनेदेखि यसले हामी कहाँ चाहिँ अननेसेसरी क्राउड क्रिएट गर्न सक्छ, जुन त्यो भ्याक्सिन चाहिँ त्यसरी उपलब्ध गराइदिने। स्वास्थ्य मन्त्रालयले यस खोपको माग धेरै भए पनि दीर्घ रोगीहरूलाई नै दिइने जनाएको छ, जसले नेपालमा पनि अल्ट्रा पोल्ट खोप सञ्चालन गर्न सकिन्छ भनेर देखाउने अवसर प्राप्त भएको छ। स्वास्थ्य सेवा विभागका अनुसार कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्नेछन्, तर कोरोना भाइरसको जोखिम कायमै रहेकोले मास्क, सामाजिक दूरी र सरसफाइलाई ध्यान दिनुपर्ने सरकारवालाहरू जोड दिन्छन्। हाम्रो खोप प्रणालीले धेरै प्रकारका नयाँ खोपहरू इन्ट्रोडक्सन गरेको छ। नेपालको खोप कार्यक्रम एउटा राम्रो सबल कार्यक्रम, सबभन्दा सफल कार्यक्रमको रूपमा लिइन्छ। यो हाम्रो प्रणालीको, हाम्रो सिस्टमको परीक्षण पनि हो। वास्तवमा भन्नुपर्दा हामी अल्ट्रा कोल्ड चेनको खोपहरूलाई पनि चलाउन सक्छौँ, हामी भनेर चाहिँ देखाउने अवसरको रूपमा हामीले यसलाई लिनुपर्ने अवस्था छ। सरकारले सञ्चालन गर्न लागेको कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप अभियान वीर अस्पताल, श्री वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण लगायतका अस्पतालमा सञ्चालन हुनेछ। खोप दीर्घरोग भएको तथा उपचार गराइरहेको पूर्जा, उमेर खुल्ने प्रमाणपत्र देखाएपछि लगाउन पाइनेछ।
यो खोप कोरोना विरुद्धको अन्य खोप लगाएको 12 वर्षभन्दा कम उमेरको पहिलो मात्रा लगाएपछि गम्भीर प्रकारको एलर्जिक प्रतिक्रिया भएको व्यक्तिहरूले लगाउन नहुने महाशाखाले जनाएको छ। खोप लगाएपछि अनपेक्षित रूपमा सुई लगाएको ठाउँमा दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, जाडो हुने, मांसपेशी दुख्ने, खान मन नलाग्ने, वाकवाकी लाग्ने, थकाइ लाग्ने, सुई लगाएको हातको काखीको ग्रन्थि सुन्निने लक्षण देखा पर्न सक्छन्। तर यसबाट आत्तिनुपर्ने अवस्था भने नरहेको महाशाखाको भनाइ छ। त्यसले के गर्छ त भन्दाखेरि सबैभन्दा एक्टिभ जति पपुलेसन छ उहाँहरू एक किसिमले चाहिँ कवचधारी जस्तो हुन्छ यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब हामीले सबै यो मास्कहरू अझै पनि लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसपछि चाहिँ दूरीको पनि कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 397 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर 11,066वटा नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। 389 जना संक्रमण मुक्त भएका छन् भने यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएको छ। हाल देशभर सक्रिय संक्रमित 7,498 रहेका छन्। सरकारले कोरोनाबाट प्रभावित 5 लाख परिवारलाई 10,000 रुपियाँ नगद अनुदान दिने प्रक्रिया अगाडि बढाएको छ। तर सरकारको नगद अनुदान योजना र पारदर्शिताबारे ढुक्क हुने अवस्था देखिएको छैन। एक रिपोर्ट। कोरोनाबाट प्रभावित 5 लाख परिवारलाई 10,000 रुपियाँ नगद अनुदानका लागि बिहीबारबाट निवेदन आह्वान गरेको छ। सरकारले दशैं अघि नै वितरण गर्ने भनिएको कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 अनुसार नगद प्राप्त गर्न योग्य परिवारलाई 15 दिनभित्र निवेदन दिन आग्रह गरेको हो। विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र रोजगारीको अर्को अवसर समेत प्राप्त गर्न नसकी बेरोजगार भएको असंगठित क्षेत्रका मजदुर वा कामदार, खुला सडक, फुटपाथ वा चौरमा खरपन, नाङ्लो, डोको आदिमा सामान बेच्ने अति विपन्न व्यवसायी, दैनिक ज्याला मजदुरी गर्ने भरिया, कृषि मजदुर, गोठाला, खेताला, ज्यालादारी श्रमिक, रिक्सा चालक, ठेलागाडा मजदुर, सार्वजनिक यातायातका मजदुर र पर्यटक भरिया। कोभिड-19 संक्रमणका कारणबाट एक घर परिवारको आय आर्जन गर्ने मुख्य सदस्यको मृत्यु भई आर्थिक संकट झेल्नु परेको परिवार तथा अभिभावक गुमाएका असहाय नाबालकलाई स्याहार गर्ने परिवारले नगद अनुदान पाउनेछन्। योग्य परिवारले नगद प्राप्तिका लागि सम्बन्धित ओडा कार्यालयमा निवेदन दिनुपर्नेछ। निवेदकले निवेदनका साथमा नागरिकताको प्रतिलिपि पेश गर्नुपर्नेछ। कोरोना महामारी र लकडाउन ताका नै विपन्न परिवारलाई सरकारले सहयोग गर्नुपर्ने जनदबाव रहे पनि सरकारको गैर जिम्मेवारीपनका कारण धेरै नागरिकले सरकार भएको अनुभूत गर्न पाएन। दशैं अगाडि वितरण गर्ने भनिएको नगद अनुदान प्रक्रिया अगाडि बढेको छ। यद्यपि सरकारले अहिले वितरण गर्न लागेको अति विपन्न परिवारका लागि नगद अनुदान वितरण मापदण्ड र आधार हेर्दा सरकारको यो योजना लक्षित वर्गसम्म पुग्न कठिन देखिन्छ। अनुदान वितरणका लागि छनौट भएका स्थानीय तह साथै परिवार छनौट अधिकार ओडा र स्थानीय सरकारमा रहेको हुँदा सरकारको योजना लक्षित वर्गका लागि भन्दा पनि चुनाव अगाडि आफ्नो कार्यकर्ता पोस्ने र मत किन्ने मेसो भएको आलोचना सुरु भएको छ। निवेदन 5 लाख भन्दा बढी परेमा त्यसभित्र चाहिँ नि यो विपन्नलाई नै दिनु भनेर छानेर त्योकै भित्र भन्दा 5 लाख भन्दा ननाग्ने गरिकन दिनु भनेपछि त खेल्ने ठाउँ त पाइहाल्यो। जसको हातमा ढाडु पन्याउँछ त्यसले खेल्न त पाउने भयो। न्यायपालिका त ध्वस्त भएको छ राजनीतिकरणबाट। यस्तो गए गुज्रे अवस्थामा पुगेमा यो त झन् राजनीतिज्ञहरूले आफ्नो निर्णय गर्ने अधिकारमा आफ्ना समर्थकलाई र आउने चुनावको स्थानीय निर्वाचन त छिटै हुँदैछ, त्यसलाई ध्यान दिएर आफ्नालाई काखा अर्कालाई पाखा गर्ने सम्भावना देख्दछु है मैले त। मुलुक राजनीतिक भागबण्डाका आधारमा चलिरहेको अड्कलबाजी त पहिलेदेखि छ।
दलीय भागबण्डाका आधारमा सुविधा प्रदान गरिने हुँदा सरकारको यो योजना पनि सत्ताधारी दलका निकटहरूको हालिमुहाली चल्ने त होइन भन्ने आशंका छ। यदि प्रभावकारी र लक्षित वर्ग केन्द्रित बनाउने हो भने प्रभावकारी अनुगमन हुनुपर्ने अर्थविज्ञहरूको सुझाव छ। अहिले नेपाल अचाक्लै दलीयकरण भएको छ। हेर्नुहोस्, दलको कुनै सदस्य नभएको व्यक्तिले त राज्यका सुविधा पाउन पनि गाह्रो भइसक्यो, अचाक्लै गाह्रो भइसक्यो। तपाईलाई संवैधानिक निकायहरूको नियुक्तिमा हेर्नुहोस् त, परिवार छनौटको सन्दर्भमा दलले आफ्ना कार्यकर्ता, आफ्ना मान्छेहरू जस्तो ओडामा निवेदन हाल्ने, ओडाले छान्ने भनेको छ। कार्यविधिमा भनेकै लक्षित वर्ग, त्यो वर्गले पाउँछ कि पाउँदैन एक कुरा प्रश्न छ। 5 लाख परिवार मात्रै विपन्न छन् त। नेपाल सरकारको तथ्याङ्क अनुसार झण्डै 19% नागरिक अझै पनि गरिबीको रेखामुनि छ। कोरोना महामारीपछि यो संख्या बढेर 31% पुगेको विभिन्न अध्ययनहरूले देखाएको छ। तर सरकारको नगद अनुदान योजनामा भने 5 लाख मात्र नागरिक समावेश हुने देखिएको छ। त्यसैले सरकारको नगद अनुदान योजना लक्षित वर्गसम्म पुग्ने र सबै अति विपन्न परिवारको पहुँचसम्म पुग्ने आफैमा प्रश्न छ। यसतर्फ सरकारवालाको खबरदारी र ध्यानाकर्षण जरुरी छ। यद्यपि कतिपयले विपन्नता हटाउने सूत्र नगद वितरण गर्ने नभई सिप विकास र रोजगारीको सृजना भएको बताएका छन्। नगद वितरण कार्य प्रचारमुखी अनुत्पादनशील कार्य भएको तर्क पनि नाजायज भने होइन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। काभ्रेपलाञ्चोकको पनौतीमा नेपाल विद्युत प्राधिकरणको असावधानीका कारण ट्रान्समिटर मर्मत गरिरहेका एक युवकले ज्यान गुमाएका छन्। पनौती नगरपालिका 2 कुशादेवीका वर्ष 20 का सुशील घिमिरेको मृत्यु भएको हो। प्राधिकरणकै खटनमा बिग्रिएको विद्युत ट्रान्समिटर मर्मत गरिरहेका बेला समन्वय बिनै विद्युत छाडेपछि घिमिरेको मृत्यु भएको पीडित परिवारको भनाइ छ। प्राधिकरणको लापरवाहीका कारण घिमिरेको मृत्यु भएपछि मृतकका परिवारले दोषीमाथि कारबाहीका लागि दबाब दिएका छन्। घटनालाई धाकछोप गरी दोषी उम्काउन खोजेको भन्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय र प्रहरी परिसरमा नारा जुलुस नै गरेका छन्। उनीहरूले दोषीलाई कारबाही गर्न र क्षतिपूर्ति दिलाउन माग गरेका छन्। आफूहरूले दिएको उजुरी समेत लिन प्रशासनले इन्कार गरेको मृतकका दाजु सञ्जय घिमिरेले बताउनुभयो। अब पालो आर्थिक समाचारको। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकु स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। आज बिहान 10 बजेबाट नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै ती विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिएका हुन्। त्यस अवसरमा विद्यार्थी संगठनका नेताहरूले आम जनता र विद्यार्थीहरूलाई चुलो समेत बल्ल नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गर्दै निगमका भ्रष्ट कर्मचारी र सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्य वृद्धि गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनिरा सुबियोले पनि सरकार विरुद्धको आन्दोलनलाई चर्काएको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष यमलाल महर्जनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनता अत्याधिक मारमा परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष महर्जनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनता अत्याधिक मारमा परेको बताउनु भएको हो। उहाँले नेपाल आयल निगमलाई जनतासँग फेस गर्न पनि गाह्रो भएको बताउनु भयो। अध्यक्ष महर्जनले 12 दिनमै सरकारले तेलको मूल्य बढाउनु गलत भएको बताउनु भयो। भारतसँग मूल्य दाँच्ने हो भने इन्डियन आयल कर्पोरेसनले दिएको भाउमै दिने बेच्ने नेपाल आयल निगमले भारतको मूल्यसँग किन दाँच्नु पर्यो? भारतको मूल्यसँगै दाँचेर त मूल्य काम गरिरहेछ उसले भने त्यो मूल्य दाँच्नुको अर्थै छैन।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि नघटाई सवारी साधन नचल्ने बताउनुभयो। उहाँले तेलको मूल्य वृद्धि नघटाई भाडा दर बढाउने चेतावनी समेत दिनुभयो। सवारी चल्न सक्दैनन्, यो लुकाएर कुरा हुँदैन। सवारी चल्न सक्दैनन्। 13 रुपियाँ असारको 29 गते मन्त्री स्तरीय निर्णयबाट प्रचण्ड नेमाङ मन्त्री स्तरीय निर्णयबाट वैज्ञानिक भाडा समायोजन गर्दा 29 गतेदेखिको सबै किसिमको पेट्रोलियम पदार्थको मूल्य जो वृद्धि भएको छ त्यो अविलम्ब ढङ्गबाट फिर्ता हुनुपर्छ। यदि फिर्ता भएन भने यसको कठोर हामी ढङ्गबाट हाम्रो नेपाली व्यवसायी राष्ट्रिय महासङ्घले पनि निर्णय गर्छ, अगाडि बढ्छ। महासचिव सिटौलाले आईएल निगमलाई देशका राजनीतिक दलहरूले आफै चलाएको आरोप समेत लगाउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय समाचार र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्लीमा वायुको गुणस्तर निकै खस्किएको छ। वायु प्रदूषणका कारण मानिसहरूमा श्वास प्रश्वास र आँखा सम्बन्धी समस्या देखिन थालेको छ। दिल्लीको वायु गुणस्तर सूचाङ्क एयर क्वालिटी इन्डेक्स 81 बढेको हो। दिल्लीको 2 शहरको वायु गुणस्तर सूचाङ्क 700 नाघेको छ। यति बेला दिल्लीका विभिन्न क्षेत्रलाई प्रदूषणका दृष्टिले रेड जोन घोषणा गरिएको छ। पन्जाबमा खेतबारीमा लागेको आगो र दीपावलीमा पटाका पड्काउँदा फैलिएको धुवाँ नयाँ दिल्लीसम्म पुग्दा प्रदूषण बढेको बताइएको छ। अब पालो खेल समाचारको। मक्सिर 3 गतेबाट आयोजना हुने शहीद स्मारक डिभिजन लिगका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले टिकट दर निर्धारण गरेको छ। साधारण प्याराफिटतर्फ 100 र भिआइपी प्याराफिटतर्फ 500 रुपैयाँ टिकट निर्धारण गरिएको हो। एक रिपोर्ट। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एन्फाले दर्शकलाई रङ्गशालामा प्रवेश दिने तयारी भएको भन्दै टिकटको मूल्य निर्धारण गरेको छ। एन्फाले गत संस्करणको लिगमा भन्दा धेरै दर्शक लक्ष्य राखेर टिकट मूल्य घटाइएको दाबी गरेको छ। जस अन्तर्गत दशरथ रङ्गशालामा हुने खेलका लागि साधारण प्यारापिटतर्फ 100 र भिआइपी प्यारापिटतर्फ 500 रुपियाँ टिकट निर्धारण गरिएको छ। दर्शकहरूलाई सहज होस् भनेर साधारण प्यारापिटमा 100 मात्रै तोक्ने र भिआइपी प्यारापिटमा सिट पनि थोरै छ। हामीले चाहिँ 500 रुपियाँ तोक्ने र हामीले अब परिषदसँग पनि रिफ्रेसमेन्टको स्टलहरू राख्नका लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हामीले अब दर्शकहरूको रिफ्रेसमेन्टका कुराहरू पनि गर्छौँ। यस्तै लिगलाई उपत्यका बाहिर लाने योजना स्वरूप मनाङले प्रस्ताव गरेको मैदानमा खेल खेलाउने या लिगका 2 चरणका खेलहरू पोखरामा खेलाउने तयारी भएको छ। ए डिभिजन लिगका पदाधिकारीले भने 2 चरणका खेल तालिका सार्वजनिक भइसकेको र बाँकी खेलका लागि खेलस्थलको टुङ्गो लागिसकेपछि निर्धारण हुने इङ्कित गरे। एक सातामा 4 दिन खेल सञ्चालन गर्ने लक्ष्य अनुसार शुक्रबार, शनिबार, आइतबार र सोमबार खेल हुनेछ। शुक्रबार 2वटा म्याच, शनिबार 2वटा म्याच, आइतबार एउटा म्याच र सोमबार 2वटा म्याच गर्छ। शुक्रबार शनिबार हामी दशरथ रङ्गशालामा म्याच दुवै म्याच दशरथ रङ्गशालामा गर्छौँ। एउटा म्याच 1 बजे किकअफ हुन्छ भने अर्को म्याच 4:30 बजे किकअफ हुन्छ। मनाङ मर्स्याङदी क्लबको होम ग्राउन्ड पोखरा रङ्गशाला भएकाले केही खेल त्यहाँ गराउने विषयमा पनि छलफल भइरहेको एन्फाले जनाएको छ। यसअघि कार्तिक 29 गतेदेखि नै लिग सुरु हुने बताइए पनि अन्तिम समयमा आएर आयोजक एन्फाले प्राविधिक कारण देखाउँदै लिग 3 दिन पछि धकेलेको हो। पहिलो चरणका खेलहरू शुक्रबार र शनिबार दुवै दिनका खेल दशरथ रङ्गशालामा तथा आइतबार र सोमबार एन्फा कम्प्लेक्समा हुने एन्फाले जानकारी दिएको छ। त्यसपछिका खेलको तालिका भने केही खेलपछि मात्र निर्धारण गर्ने एन्फाको तयारी छ। यस्तै लिग सुरु हुनु अघि कोभिड नेगेटिभको रिपोर्ट बुझाएका खेलाडीलाई प्रतियोगिताका दौरान कोरोना संक्रमण भए क्लब र परिवारलाई बोझ नदिने भन्दै त्यसको उपचारको जिम्मा एन्फाले लिनेछ। क्लबलाई कुनै पनि आर्थिक भार नपर्ने गरिकन, प्लेयरको परिवारलाई पनि आर्थिक भार नपर्ने गरिकन चाहिँ हामीले चाहिँ कोभिडको सम्पूर्ण जिम्मा एन्फाले लिने तरिकाले चाहिँ यसलाई चाहिँ सुरु गरिरहेका छौँ। तर हामीले यो अहिले कोभिड अलिक कम भएको हुँदा चाहिँ फुल क्यापेसिटी क्राउडमै हामी जान्छौँ।
यसमा हामीले भ्याक्सिनको कुराहरू गर्दैनौँ। अस्ति हामीले फ्रेन्डली म्याचमा जस्तो कुराहरू चाहिँ गर्दैनौँ। फुल क्यापेसिटी क्राउडमा चाहिँ हामी जान्छौँ। लिग सञ्चालनका लागि एन्फाको बजेट करिब 6 करोड 50 लाख रहेको र त्यो मध्ये 1 करोड 50 हाराहारीमा कतार एयरवेजले बेहोर्नेछ। जस अन्तर्गत मङ्सिर 3 गते फ्रेन्ड्स र साध्दपाटो युथ क्लब बीच दशरथ रङ्गशालामा उद्घाटन खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीशको राजीनामा माग्दै आज पनि सर्वोच्चमा धरना। जबरा पेलेरै सर्वोच्च अदालत प्रवेश, न्याय र कार्यपालिकाको सीमा नष्ट पारेको अधिवक्ताहरूको आरोप। नेकपा एमालेद्वारा 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक, भित्ते लेखन र पोस्टर प्रचार बिनै महाधिवेशन गर्ने नेपालमा एमालेको पहिलो प्रयास। बीपी प्रतिष्ठानमा भएको अनियमितताबारे छानबिन प्रतिवेदन प्रधानमन्त्री देउबाले पाए। पदाधिकारीलाई हटाउन सिफारिस। कोरोना विरुद्धको फाइजर खोप नेपालमा पनि लगाइदिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै आयल निगम घेराउ। मूल्य नघटाए भाडा दर बढाउने यातायात व्यवसायीको चेतावनी। र मक्सिर 3 गतेबाट आयोजना हुने ए डिभिजन लिगका लागि टिकट र दर निर्धारण। साधारणतर्फ 100 र भिआइपी प्याराफिटतर्फ 500 रुपैयाँ टिकट दर तोकियो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।